योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले बीबीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर फाइनल इक्जाममा सोधेका ब्रिफ एन्सर क्वेसनको सोलुसन पार्ट लिएर उपस्थित भएका थियौँ। आज हामी चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनको भिडियोहरू लिएर उपस्थित भएका छौँ, क्वेसनहरू लिएर। डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ हामीलाई 2079 सालमा सोधिएको क्वेसन छ, यो प्रिभियस इयरको क्वेसन। त्यो क्वेसनले के सोधेको रहेछ अब हामी क्वेसन पनि हेर्छौँ र सोलुसन पनि गरेर जान्छौँ है। एज्युम द्याट यु सेल सर्ट 500 सेयर्स अफ बिओके स्टक फर ₹200 पर सेयर। तपाईँले चाहिँ 500वटा सेयर बेच्नुभएछ, सर्ट सेयर भनेको सर्ट पोजिसनमा। यो सर्ट पोजिसनमा भनेको तपाईँले बेच्ने मात्रै काम गर्नुहुन्छ क्या। छोटो समयमा चाहिँ के गर्नुहुन्छ भने तपाईँले मार्केट बुझ्नुहुन्छ, मार्केटमा प्राइस हाई भएको बेला चाहिँ के गरे हुन्छ, बेचिहाल्नुहुन्छ है। अनि युवर सर्ट मार्जिन एकाउन्ट रिक्वायर्स यु मेन्टेन 60% इनिसियल मार्जिन भनेको तपाईँले चाहिँ के गर्नुपर्छ अरे त त्यहाँनिर सर्ट मार्जिन एकाउन्टमा चाहिँ रिक्वायर के आवश्यक छ सर्ट मार्जिनमा भन्दाखेरि 60% चाहिँ इनिसियल मार्जिन, तपाईँले सुरुमै 60% चाहिँ क्यास डिपोजिट गर्नुपर्छ अथवा इक्विटी लगाउनुपर्छ। एन्ड 30% मेन्टेनेन्स मार्जिन, मेन्टेनेन्स मार्जिन चाहिँ 30% बनाउनुपर्छ अरे है। मेन्टेनेन्स मार्जिन भनेको ब्रोकरेजले चाहिँ त्यति बराबरको चाहिँ त्यति मेन्टेनेन्स मार्जिन चाहिँ के गर्नुपर्छ त राख्नुपर्छ भनेर उसले दिएको हुन्छ, एउटा लिमिटेसन दिएको हुन्छ। तपाईँले यति चाहिँ राख्नै पर्छ भनेको हुन्छ। त्यो मेन्टेन गर्नको लागि तपाईँको त्यो धितो मेन्टेन गर्नको लागि चाहिँ 30% राख्नुपर्छ अरे है। अनि यो मेन्टेनेन्स मार्जिन इनिसियल मार्जिन के हो भन्ने कुरा चाहिँ हामीले त्यो जुन पार्ट 1 क्लास जुन फर्मुला कन्सेप्ट क्लास छ त्यसमा पनि हामीले डिटेलली भनिसकेका छौँ ल। अनि ए नम्बरमा सोधेको छ वाट इज द इनिसियल भ्यालु अफ डेप्ट एन्ड इक्विटी इन युर सर्ट मार्जिन एकाउन्ट। तपाईँको इनिसियल भ्यालु अफ डेप्टको भ्यालु कति हुन्छ सुरुमा, अनि इक्विटीको भ्यालु कति हुन्छ इन युर सर्ट मार्जिन एकाउन्ट भन्दैछ, सर्ट मार्जिन एकाउन्टमा भन्दैछ। मैले अगाडि के भनेको थिएँ भने जब हामीलाई डिस्क्रिप्टिभ एन्सर क्वेसनमा अथवा एनालाइटिकल एन्सर क्वेसनमा सर्ट मार्जिनसँग रिलेटेड क्वेसनहरू आउँछ, त्यो क्वेसन आउँदाखेरि हामीले के गर्छौँ त सुरुमा टोटल डिपोजिट निकाल्नुपर्छ भनेको थिएँ नि। हो, त्यो टोटल डिपोजिट निकालिदिने। अनि त्यो टोटल डिपोजिट निकालिसकेपछि डेप्टको भ्यालु भनेको नयाँ प्राइससँग रिलेटेड हुन्छ भनेको छ होइन। अब डेप्टको भ्यालु नयाँ प्राइससँग रिलेटेड हुन्छ भनियो, तर यहाँनिर त नयाँ प्राइस छैन त भन्ने कुरा हुन्छ। अहिले हामी कसरी निकाल्छौँ त्यो बुझ्छौँ। अब इक्विटी भनेको छ, इक्विटी भनेको अब हामीले डेप्ट अब कसरी निकाल्छौँ, अर्को पनि त छ हामीसँग अल्टरनेटिभ। अब इक्विटी चाहिँ हामी कसरी निकाल्ने भयौँ त भन्दाखेरि हामीले जम्मा के गरेको छौँ त भन्दाखेरि टोटल डिपोजिट त हामी त्यहाँ निकाल्छौँ। अनि इक्विटी भनेको चाहिँ हामीले त्यो जुन मार्जिन रिक्वायरमेन्ट भनेको नि 60%, त्यो टोटल डिपोजिटको 60% भनेकै हाम्रो के हुन्छ त, टोटल डिपोजिटको 60% भनेकै हाम्रो मार्जिन रिक्वायरमेन्ट यानि कि क्यास डिपोजिट गरे हुन्छ, त्यही क्यास नै हाम्रो के हुन्छ त इक्विटी हुन जान्छ। त्यो हामीले निकाल्ने भयो। अब टोटल डिपोजिटमा इक्विटी घटायौँ भने डेप्ट पनि आउने भयो, हामीलाई सजिलो भयो। अब टोटल डिपोजिट त निकाल्नै पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि यो सर्ट मार्जिन सर्ट पोजिसन अन्तर्गत रहेर क्वेसनको सोल्युसन गर्दै गर्दाखेरि त्यो टोटल डिपोजिट भन्ने चाहिँ निकाल्नुपर्छ क्या। त्यो टोटल डिपोजिट कसरी निक्लिन्छ त भन्दाखेरि पहिला प्रोसिड फ्रम सर्ट सेल गर्ने। सर्ट सेलबाट कति प्रोसिड भएको छ त, कति प्राप्त भएछ त भन्दाखेरि 500वटा सेयर बेचेको 200 का दरले भनेपछि 1 लाख रुपियाँ यहाँ प्राप्त भएछ। त्यसमा हामीले मार्जिन रिक्वायरमेन्ट जुन क्यास डिपोजिट गर्नुपर्ने चाहिँ कति छ त 60%, 1 लाखको 60% भनेको 60,000, टोटल कति भयो त 1,60,000 भयो। 1,60,000 भयो। अब हामीले क्यास डिपोजिट कति गऱ्यौँ 60,000 हो, त्यो नै हाम्रो इक्विटी भयो 60,000 भनेपछि 1,60,000मा 60,000 घटाइदिने कति हुन्छ त हाम्रो बचेको पैसा 1 लाख हुन्छ। त्यो 1 लाख चाहिँ डेप्ट हुन्छ। यसरी यो हाम्रो ए नम्बरको क्वेसन सकिन्छ ल। अनि बी नम्बरमा भन्छ इफ स्टक प्राइस इन्क्रिज टु ₹250 पर सेयर। अब तपाईँले पछि फिर्ता गर्ने बेलामा, अब यो भनेको त फिर्ता गर्ने नै हो, तपाईँले त्यो सापट्टि लिनुभएको, त्यो सापट्टि लिएर फिर्ता गर्ने बेलामा स्टक प्राइस चाहिँ कति भयो त 250 पर सेयर भयो। वाट विल बी द भ्यालु अफ इक्विटी डेप्ट एन्ड एक्चुअल मार्जिन युर सर्ट मार्जिन एकाउन्ट भन्यो। अब हामीले डेप्ट कसरी निकाल्छौँ त भन्दाखेरि 500 × 250 गऱ्यौँ भने हाम्रो डेप्ट आउँछ 1,25,000 हो। अब इक्विटी चाहिँ कति आउने भयो त भन्दाखेरि इक्विटी भनेको चाहिँ जम्मा हाम्रो अघि डिपोजिट टोटल कति भएको थियो 1,60,000, 1,60,000मा यो 1,25,000 घटाइदिने 35,000 रुपियाँ चाहिँ हाम्रो के आउँछ इक्विटीको भ्यालु आउँछ। अब एक्चुअल मार्जिन भनेको चाहिँ यो सर्ट पोजिसनमा के हुन्छ भने इक्विटी डिभाइड बाई डेप्ट हुन्छ, त्यो हामी अहिले गर्नेछौँ है। अनि त्यस पछाडि सी नम्बरमा भन्छ डु यु रिसिभ अ मार्जिन कल इफ स्टक प्राइस इन्क्रिज टु ₹250 भन्दैछ। यदि स्टक प्राइस चाहिँ 250 हुन्छ, बढेर 250 भएको छ भने तपाईँले त्यहाँनिर मार्जिन कल रिसिभ गर्नुहुन्छ कि हुन्न, त्यो चाहिँ एक्सप्लेन गर्नु है भनेर भन्दैछ। अब हामी यसको डिटेल्ली सोल्युसन हेर्न जाँदैछौँ है। ल यो हामीलाई यो च्याप्टरबाट सोध्ने क्वेसनहरू प्राय सजिलै खालका हुन्छन् क्या, एकदम सजिलो च्याप्टर हो यो।
यसबाट चाहिँ हामीलाई 10 अथवा 15 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ क्या हरेक साल। ल अब यहाँनिर भन्यो नम्बर अफ सर्ट सेल सेयर हामीले कतिवटा सेयर बेचेको हो? 500वटा सेयर। सेलिङ प्राइस, त्यसको प्राइस चाहिँ कति छ त? 200 रुपियाँ गोटाले बेचेको। अनि इनिसियल मार्जिन डिपोजिट, हामीले सुरुमा डिपोजिट कति गर्नुपर्छ त त्यो मार्जिन अकाउन्टमा भन्दाखेरि 60% चाहिँ डिपोजिट गर्नुपर्छ। यो भनेको हाम्रो इक्विटीको पोर्सन हुन्छ है, यो ख्याल गर्नु होला। अनि मेन्टेनेन्स मार्जिन 30% छ। अब इनिसियल भ्यालु अफ डेट भन्दैछ। इनिसियल भ्यालु अफ डेट भनेको हाम्रो एन इन्टु P0 भनेको 500 × 200 भनेको 1 लाख भयो इनिसियल भ्यालु अफ डेट। अब इनिसियल भ्यालु अफ डेट चाहिँ भनेको डेट चाहिँ सुरुमा अब एन इन्टु P0 गरिदिने हो होइन, एन इन्टु P0। अब डेट भनेको कस्तो हुन्छ भने अब प्राइस बढेको छ भने चाहिँ त्यो नयाँ प्राइस हुन्छ, P1 हुन्छ। तर प्राइस नबढेको इनिसियल भ्यालु भनेको चाहिँ त्यही एन इन्टु P0 नै हाम्रो के हुन्छ त? डेट हुन्छ। अब टोटल डिपोजिट अथवा टोटल एसेट्स चाहिँ यो गर्नुपर्छ है भनेको थिएँ नि मैले, यतापट्टि राखिदिएको छु अहिले। यो नगरेर यता यो गर्दा पनि हुन्छ हुन चाहिँ, तर यो गर्नु भने तपाईँलाई सबै क्वेसनमा होइन, मतलब तपाईँले त्यो एन्सर सबै सोल्युसन गर्दाखेरि यो तलैसम्म यसले चाहिँ काम गरिरहेको हुन्छ क्या। जस्तो टोटल डिपोजिट भनेको प्रोसिड फ्रम सर्ट सेल भनेर हामीले कति लायौँ? 500 × 200 भनेको 1 लाख भयो। इनिसियल मार्जिन अनि डिपोजिट कति गर्नुपर्ने हो त? 60,000 गर्नुपर्ने हो होइन। 60,000 कसरी भन्दाखेरि जम्मा हाम्रो 1 लाखको सेल भएको छ, त्यसमा हामीले 60% चाहिँ के गर्नुपर्छ त? डिपोजिट गर्नुपर्छ, मार्जिन एकाउन्टमा राख्नुपर्छ होइन। त्यो भनेको 60,000। अनि टोटल डिपोजिट अथवा एसेट चाहिँ हाम्रो कति हो त? यो सेल गरेर राखेको 1 लाख भयो, अनि त्यही सेल गरेर आएको। अनि 60,000 चाहिँ हामीले डिपोजिटमा राख्यौँ भने 1,60,000 चाहिँ हाम्रो टोटल डिपोजिट अथवा एसेट्स भयो होइन। अब यति गरिसकिसकेपछि हाम्रो एन इन्टु P0 1 लाख पनि आइसक्यो। अब भ्यालु अफ इक्विटी भनेको एन इन्टु P0 इन्टु आइएम गर्दा पनि भयो, अथवा तपाईँले सिधै यो भनेकै हाम्रो भयो एन इन्टु P0 भनेको प्रोसिड फ्रम सेल इन्टु आइएम भनेको यही इनिसियल मार्जिन। प्रोसिड फ्रम सेल इन्टु इनिसियल मार्जिन भनेको हाम्रो अमाउन्ट अफ इक्विटी हो होइन। अथवा भएन तपाईँले यहाँनिर 1,60,000 छ, 1 लाख रुपियाँ यो डेट घटायौँ, तपाईँको टोटल डिपोजिट अथवा टोटल एसेट्स 1,60,000, त्यसमा यो 1 लाख रुपियाँ चाहिँ इनिसियल भ्यालु अफ डेट हो भनेपछि 1,60,000 मा 1 लाख घटाउँदाखेरि पनि त्यही 60,000 नै आयो। यो फर्मुला लगाएर गर्छु भन्दा पनि भयो, यो यसरी यो गरिसकेर यसमा यो घटाइदिन्छु भन्दा पनि तपाईँको एन्सर जसरी पनि आउने नि हो 60,000 है, इनिसियल भ्यालु अफ इक्विटी। अब बी नम्बर क्वेसनमा सोधेको थियो हामीलाई यदि स्टक प्राइस चाहिँ 250 हुन्छ भने भ्यालु अफ डेट, इक्विटी र एक्चुअल मार्जिन कस्तो हुन्छ, कति हुन्छ भनेर सोधेको थियो, त्यो पनि हेरौँ। ल इफ स्टक प्राइस इन्क्रिज टु ₹250 पर सेयर, यदि स्टक प्राइस चाहिँ 250 पर सेयर भएर इन्क्रिज हुन्छ अरे, अगाडि हाम्रो कति थियो? 200 थियो, 250 हुन्छ भने भ्यालु अफ डेट, इक्विटी एन्ड एक्चुअल मार्जिन। डेट भनेको एन इन्टु P0। अब अहिले यसलाई P0 मान्दा पनि भयो, अथवा भएन तपाईँले P1 मान्नु भने अझै राम्रो, भ्यालु बढेर गएको हो नि त। त्यस कारणले गर्दाखेरि P1 भनेको चाहिँ तपाईँले यो नयाँ किनेर उसलाई फिर्ता गर्नुपर्ने प्राइस P1 भनेको कति भयो त? 500 × 250, 500 भनेको सेयर। तपाईँले अहिलेको हामीले कतिमा फिर्ता गर्दैछौँ त? कतिमा किनेर? 250 मा किनेर फिर्ता गर्छौँ भने चाहिँ तपाईँको डेट कति हुने भयो त? ऋण 1,25,000 हुने भयो। अब इक्विटी चाहिँ कति हुन्छ भन्दाखेरि टोटल एसेट्स माइनस डेट। टोटल एसेट्स भनेको अघि तपाईँले यहाँनिर जुन टोटल डिपोजिट अथवा टोटल एसेट्सको रूपमा निकाल्नु भएको थियो नि 1,60,000 हो, त्यसमा डेटको पोर्सन घटाइदिने, डेटको भ्यालु घटाइदिने। डेट 1,25,000 छ भनेपछि 35,000 रुपियाँ तपाईँको इक्विटी भएछ। अब एक्चुअल मार्जिन भनेको यो जुन हाम्रो सर्ट पोजिसनमा चाहिँ एक्चुअल मार्जिन निकाल्नको लागि टोटल एसेट्स माइनस डेट डिभाइड बाई डेट अथवा इक्विटी, यो टोटल एसेट्स माइनस डेट भनेको के हो त? इक्विटी हो। इक्विटी डिभाइड बाई डेट गर्नुभयो भने पनि हाम्रो के आउँछ? एक्चुअल मार्जिन आउँछ। 1,60,000 माइनस 25,000 भनेको 35,000 भाग 1,25,000 गर्दाखेरि 28% चाहिँ हाम्रो के आयो त? एक्चुअल मार्जिन आयो। अब सी नम्बरमा भनेको थियो यदि डु यु रिसिभ अ मार्जिन कल इफ स्टक प्राइस इन्क्रिज टु ₹250 भन्दै थियो। यदि स्टक प्राइस चाहिँ 250 हुन्छ भने बढेर, त्यसमा तपाईँले मार्जिन कल प्राप्त गर्नुहुन्छ त भनेर भनेको थियो। यसमा चाहिँ हामीले सिन्स द एक्चुअल मार्जिन, अब कम्पेयर गर्ने न हो, कम्पेयर गर्दाखेरि चाहिँ एक्चुअल मार्जिन इज लेस देन मेन्टेनेन्स मार्जिन। यदि एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा थोरै छ भने त्यहाँनिर द इन्भेस्टर विल रिसिभ अ मार्जिन कल, इन्भेस्टरले चाहिँ के गर्छ त? मार्जिन कल चाहिँ रिसिभ गर्छ। किनभने तपाईँले जति राख्नुपर्ने हो होइन, मेन्टेनेन्स मार्जिन भनेको चाहिँ के हो भने तपाईँले यति राख्नै पर्छ भनेको 30% चाहिँ राख्नै पर्ने रहेछ होइन, 30% राख्नै पर्ने रहेछ त ब्रोकरेज फर्ममा अथवा मार्जिन एकाउन्टमा। तर तपाईँले के गर्नुभयो त? तपाईँले राखेको चाहिँ कति मात्रै आयो त? भ्यालु 28% मात्रै आयो। त्यो कसरी आयो? टोटल इक्विटीमा डेटको पोर्सन क्या। तपाईँले डेट चाहिँ यति छ, तपाईँले ऋण लिनुभएको 1,25,000, त्यसमा तपाईँले 35,000 रुपियाँ मात्रै इक्विटी चाहिँ त्यहाँ जम्मा गर्नुभएछ अहिले नयाँमा, जुन नयाँ यो भनेको त नयाँ हो नि त। त्यसमा भने तपाईँको 28% मात्रै के भयो त?
एक्चुअल मार्जिन भयो, तपाईँले राखेको चाहिँ 28% मात्रै भयो, तर उसलाई ब्रोकरेजलाई चाहिने चाहिँ कति थियो त 30% थियो भनेपछि उसले माग गर्छ क्या, मार्जिन कल चाहिँ माग्छ। तैँले चाहिँ अब 2% बराबरको, अब भ्यालु पैसा कति हुन्छ 2% हो, त्यति बराबरको पैसा चाहिँ राखे भनेर तपाईँलाई माग गर्छ, कल गर्छ, त्यसैलाई चाहिँ मार्जिन कल भनियो। अथवा यो भएन, यो मैले गरिनँ, यो डिसिजन गरेन भने अल्टरनेटिभ रूपमा ट्रिगर प्राइस निकालिदिनुहुन्छ। ट्रिगर प्राइस निकालेर पनि भन्न सक्नुहुन्छ कि 1 + IM / 1 + MM इन्टु सर्ट सेल प्राइस। यो त अब सर्ट पोजिसनको कुरा हो, त्यही भएर सर्टको कुरा आयो, IM प्लसमा हुन्छ यहाँनिर, इन्टु सर्ट सेल प्राइस हुन्छ। यो गर्दाखेरि 246.1538 भयो होइन, 246। अब तपाईँको मार्केट प्राइस चाहिँ कति छ त 250 छ भनेपछि वी वुड रिसिभ अ मार्जिन कल इफ स्टक प्राइस इन्क्रिज एबभ द ट्रिगर प्राइस। यो ट्रिगर प्राइस भन्दा माथि छ भने होइन, मार्केट प्राइस चाहिँ यो ट्रिगर प्राइस भन्दा माथि छ भने हामीले मार्जिन कल प्राप्त गर्छौँ भन्यौँ। ट्रिगर प्राइस माथि छ कि छैन हेर्नु त, मार्केट प्राइस चाहिँ यो ट्रिगर प्राइस 246.15 आयो, हाम्रो मार्केट प्राइस कति छ त 250 छ भनेपछि त्यो ट्रिगर प्राइस भन्दा मार्केट प्राइस ठुलो भयो। यदि एक्चुअल मार्केट प्राइस, यहाँ हेरौँ है, एक्चुअल मार्केट प्राइस चाहिँ ग्रेटर देन ट्रिगर प्राइस हुन्छ भने त्यहाँनिर मार्जिन कल हुन्छ यो सर्ट पोजिसनमा, मार्जिन कल। अब यो पुरै डिटेलली बुझ्नको लागि चाहिँ हामीले पार्ट 1 क्लास त्यो फर्मुला र कन्सेप्ट क्लास भनेर राखिदिएको छौँ, त्यसमा गएर हेर्नु भने तपाईँले अझै डिटेल बुझ्नुहुन्छ सबै है। हामीले लङ पोजिसन सर्ट पोजिसन सबैको गरेको छ। अहिले चाहिँ हामी क्वेसनमा जुन कन्डिसन आउँछ त्यही कन्डिसन मात्रै एक्सप्लेन गर्ने हो, पुरै कन्डिसन चाहिँ उता एक्सप्लेन गरेछ। पुरै कन्डिसन हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पार्ट 1 भिडियो हेर्नु होला है। अब वी वुड रिसिभ अ मार्जिन कल इफ स्टक प्राइस इन्क्रिज एबभ द ट्रिगर प्राइस। ट्रिगर प्राइस भन्दा बढी हाम्रो एक्चुअल मार्केट प्राइस आउँछ भने चाहिँ त्यहाँनिर हाम्रो अभियसली के हुन्छ त मार्जिन कल हुन्छ भन्यो। अथवा भएन यो गर्न दिनँ, म यो माथिको डिसिजन मात्रै लेख्छु भन्नुभयो भने नि भयो। यो चाहिँ डिसिजन मात्रै लेख्ने काम छ, किनभने हामीले यो ट्रिगर प्राइस निकालिराख्नै पर्दैन। किन भन्दाखेरि 28% पनि निकालेको छ, हामीलाई मेन्टेनेन्स मार्जिन उसै क्वेसनले नै दिएको छ 30%। यो बढी भयो कि घटी भयो, अनि घटी हुँदा के हुने बढी हुँदा के हुने भनेर लेखिदिइसक्दा हाम्रो यहाँनिर एन्सर पुगिहाल्छ। यसरी चाहिँ हाम्रो यो 2079 सालमा सोधेको क्वेसन सल्भ हुन्छ। अब हामी 2078 सालमा सोधेको क्वेसन एउटा गर्नेछौँ, अनि आजको क्लास इन गर्नेछौँ। अब हेरौँ क्वेसन। अ स्टक सेल फर ₹150 पर सेयर। यो सेलिङकै कुरा गरेको छ है, सर्ट पोजिसनकै कुरा गरेको छ, सेल्सकै कुरा गरेको छ। अब यहाँ चाहिँ सेल्स भनौँ, तर फेरि अब यो सेल्सको कुरा गरेको रहेछ भन्ने कुरा चाहिँ फेरि हुँदैन नि, किनभने क्वेसन चाहिँ पुरा पढिसक्नु पऱ्यो नि त। जस्तै यहाँ के भन्यो भने अ स्टक सेल्स फर ₹150 पर सेयर। अहिले हाम्रो यो यसो क्वेसन हेर्दाखेरि यो सेलिङको कुरा रहेछ भन्ने भयो, मैले पनि त्यही भने। तर यहाँदेखि उता के भन्छ यु पर्चेज, तपाईँले चाहिँ अब के गर्नुभयो त किन्नु भयो अरे क्या हो, किन्नु भयो अरे 100 सेयर फर ₹150 पर सेयर। त्यही 150 पर्ने भनेर अहिले बजारमा चाहिँ यतिमा बिक्री हुँदैछ भन्ने मात्रै रहेछ। अनि त्यस पछाडि तपाईँले चाहिँ त्यो 100वटा सेयर किन्नु भएछ, एन्ड आफ्टर अ इयर प्राइस राइजेस 175 हो। यहाँ के भन्नु भने 1 वर्ष पछाडि तपाईँको प्राइस कति भएछ त 175 भएछ। इनिसियल मार्जिन रिक्वायरमेन्ट चाहिँ 60% अरे। अब 60% चाहिँ इनिसियल मार्जिन रिक्वायरमेन्ट भनेको तपाईँले 60% चाहिँ डिपोजिट गर्नुपर्ने रहेछ, अथवा भएन 60% चाहिँ तपाईँले के गर्नुपर्ने रहेछ त्यो पेमेन्ट गर्दाखेरि क्यासको रूपमा पेमेन्ट गर्नुपर्ने रहेछ भने वाट विल बी द पर्सेन्टेज अफ रिटर्न अन योर इन्भेस्टमेन्ट इफ यु बट स्टक अन मार्जिन, इग्नोर कमिसन डिभिडेन्ड एन्ड इन्ट्रेस्ट एक्सपेन्सेस भने वाट विल बी द पर्सेन्टेज रिटर्न अन योर इन्भेस्टमेन्ट। तपाईँको इन्भेस्टमेन्टको पर्सेन्टेज कति हुन्छ, कति रिटर्न चाहिँ प्राप्त गर्नुहुन्छ यदि तपाईँले त्यो स्टक चाहिँ मार्जिनमा किन्नुभयो भने भन्दैछ क्या। मार्जिनमा किन्नुभयो मतलब कि 60% चाहिँ तपाईँले क्यास पेमेन्ट गर्नुभयो, अरू बाँकी 40% चाहिँ के हो त डेब्टबाट ल्याउनु भयो, डेब्ट जुन ब्रोकरेज फर्मबाट डेब्ट लिनुभयो भने तपाईँको रिटर्न पर्सेन्टेज अफ रिटर्न कति हुन्छ। जब कि तपाईँले के गर्नुपर्ने रहेछ, कमिसनलाई पनि इग्नोर गर्नुपर्ने रहेछ, डिभिडेन्डलाई पनि इग्नोर गर्नुपर्ने रहेछ, र इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि इग्नोर गर्नुपर्ने रहेछ, मतलब त्यो नराखिदिँदा भयो है। त्यो गर्दाखेरि तपाईँको इनिसियलमा रेट अफ रिटर्न कति हुन्छ भन्यो। बी नम्बरले भन्दैछ डिटरमाइन द पर्सेन्टेज रिटर्न अन योर इन्भेस्टमेन्ट, बट इन दिस केस पर्सेन्टेज रिटर्न अन योर इन्भेस्टमेन्ट निकाल्नुपर्ने। तर यो केसमा चाहिँ के गर्नुपर्छ, सपोज द कम्पनी पेज डिभिडेन्ड 15 पर सेयर एन्ड इन्ट्रेस्ट अन लोन इज 10% पर एनम भनौँ। अब यो केसमा चाहिँ अघि यहाँ इग्नोर कमिसन डिभिडेन्ड भनेको थियो, अहिले अब तल्लो क्वेसनमा आएपछि चाहिँ के भन्नु त कम्पनीले चाहिँ 15 पर सेयर डिभिडेन्ड दिन्छ अरे, एउटा सेयरको 15 रुपियाँ। अनि इन्ट्रेस्ट अन लोन चाहिँ कति छ अरे त, अब जति लोन हो 40% त लोन हो नि त, टोटल एसेट्स टोटल भ्यालुको 40% लोन हो। त्यो लोनको चाहिँ 10% के गर्नुपर्ने रहेछ, ब्याज तिर्नुपर्ने रहेछ भने तपाईँको रिटर्न कति हुन्छ, रेट अफ रिटर्न। अनि सी नम्बरमा भन्छ इन क्यालकुलेसन रिटर्न अन इन्भेस्टमेन्ट, त्यो इन्भेस्टमेन्ट रिटर्न क्यालकुलेसन गर्दै गर्दा इग्नोर कमिसन एक्सपेन्सेस, डिस्क्राइब हाउ कमिसन एफेक्ट टु द रिटर्न अन योर इन्भेस्टमेन्ट भन्नु। तपाईँलाई कमिसन एक्सपेन्सेसले चाहिँ कसरी तपाईँको इन्भेस्टमेन्टमा एफेक्ट गर्छ त
होइन, कमिसन एक्सपेन्सेसले चाहिँ भनेर क्वेसनले भन्दैछ। यो हाम्रो डिसिजन पार्ट हो क्वेसन नम्बर सीको है। अब हामी सोल्युसन गर्छौँ। यो पनि सजिलो क्वेसन छ, पर्चेजको कुरा गरेको छ, तर सुरुमा चाहिँ सेल्स भनेर सेल्सको रहेछ भनेर झुकिनु होला। पुरा क्वेसन पढेपछि हामी बुझिहाल्छौँ। यदि नेपाली बुझ्नुहुन्न भने चाहिँ यहाँनिर पर्चेज भनेको छ, पर्चेज भनिसक्दा तपाईँको लङ पोजिसन हुन्छ। त्यसमा चाहिँ हामीले लङ पोजिसनसँग रिलेटेड फर्मुलाहरू लाउँछौँ, फर्मुला एप्लाई गर्छौँ, डिसिजन त लङ पोजिसनसँग रिलेटेड हुन्छ। सेल्स भन्यो भने चाहिँ हाम्रो के हुन्छ, सर्ट पोजिसनसँग हुन्छ। सर्ट पोजिसनबाटै हामीले के गर्छौँ त, सोल्युसन गर्ने गर्छौँ। ल अब यसको सोल्युसन हेरौँ है। ल नम्बर अफ सेयर पर्चेज, हामीले कतिवटा सेयर किनेको, 100वटा सेयर 150 का दरले। यो पर सेयर, ल पर सेयर 150 पर सेयरले चाहिँ हामीले किनेको। इन्डिङ प्राइस भनेको पछि हाम्रो 1 वर्ष पछाडि होल्ड गरे पछाडि चाहिँ बढेर कति भएछ, प्राइस 175 भएछ। इनिसियल मार्जिन भनेको हामीले डिपोजिट कति गर्नुपर्ने रहेछ त, इक्विटीको रूपमा भन्दाखेरि 60% चाहिँ जति अमाउन्ट हो त्यसको 60% चाहिँ डिपोजिट गर्नुपर्ने रहेछ क्यास। बाँकी 40% चाहिँ हाम्रो के हो त, डेप्ट हो। अनि पर्सेन्टेज रिटर्न अन इन्भेस्टमेन्ट इफ वी बट द स्टक अन मार्जिन, मार्जिनमा किन्दाखेरि पर्सेन्टेज रिटर्न कति हुन्छ भनेको छ, इग्नोरिङ कमिसन डिभिडेन्ड एन्ड इन्ट्रेस्ट एक्सपेन्सेस। हामीले के इग्नोर गऱ्यौँ त भन्दाखेरि कमिसनलाई पनि इग्नोर गऱ्यौँ, डिभिडेन्डलाई पनि इग्नोर गऱ्यौँ र इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि इग्नोर गऱ्यौँ है। अब रेट अफ रिटर्न इक्वल टु P1 - P0 प्लस D1। अब यो लेख्न चाहिँ लेख्यौँ तर 0 हुन्छ, किन, इग्नोरिङ भने। अनि आई इन्ट्रेस्ट एक्सपेन्सेस हामीले इग्नोर गऱ्यौँ। अनि डिभाइड बाई चाहिँ P0 × IM। आइएम किन आयो त भन्दाखेरि मार्जिनमा हो, मार्जिन व्यापारमा अथवा मार्जिन कारोबार गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर इनिसियल मार्जिनलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। यदि यहाँनिर मार्जिनको कुरा गरेको थिएन, क्यास पर्चेज थियो भने हामीले यहाँ P0 मात्रै राख्ने थियौँ है। क्यासको कुरा गर्छ भने, जब मार्जिनको कुरा गर्छ त्यहाँ तल P0 × IM हुन्छ नै। अनि मार्जिनको कुरामा डेप्ट ल्याएको छ र त्यसको पर्सेन्टेज दिएको छ भने इन्ट्रेस्ट पनि हुन्छ नै, त्यो उसले भनिराख्नु पर्दैन है। यो ख्याल गर्नु होला। मार्जिनको कुरा आइसक्दा तल P0 × IM हुन्छ। अनि इन्ट्रेस्टको कुरा गरेको छ, डेप्ट लिएकै हुन्छ अभियसली मार्जिनको कुरामा। अनि डेप्ट लिएको छ र इन्ट्रेस्ट पर्सेन्टेज दिएको छ भने त्यहाँ इन्ट्रेस्ट पनि हामीले निकाल्नुपर्ने हुन्छ क्यालकुलेसन गरेर। अहिले चाहिँ उसले भन्दैछ कि कमिसन डिभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेसलाई इग्नोर गरे, यो फर्स्ट क्वेसनमा चाहिँ भन्दैछ। त्यस कारणले हामीले त्यो इग्नोर गऱ्यौँ, 0 राखिदिउँ। 175 भनेको अहिले हाम्रो नयाँ प्राइस P1, 150 हामीले किनेको प्राइस, 150 × 0.6 गरिदिने, जम्मा कति आयो त, 27.78% चाहिँ हाम्रो रेट अफ रिटर्न आयो त्यो इन्भेस्टमेन्टबाट होइन, त्यो लगानी गरे बापत त्यति चाहिँ रिटर्न प्राप्त गऱ्यौँ। अब डिभिडेन्ड पर सेयर र इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट अन लोन चाहिँ 10% भनेर दिएको छ होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो मार्जिन कति हुन्छ त, सरी रेट अफ रिटर्न कति हुन्छ भनेर त्यो निकाल्नुपर्ने छ, त्यो पनि हेरौँ। ल इफ डिभिडेन्ड पर सेयर D1 इक्वल टु चाहिँ 15 अनि इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट अन लोन इज 10% पर एनम हो भने रेट अफ रिटर्न इक्वल टु चाहिँ P1 - P0 प्लस D1 माइनस आई डिभाइड बाई P0 × IM। यो हाम्रो अगाडिकै फर्मुला भइहाल्यो, किनभने यो लङ पर्चेजको कुरा हो। पर्चेजको हुँदाखेरि यो भयो। अब यो सेल्सको थियो भने के हुन्थ्यो, P0 - P1 अब माइनस D1 हुन्थ्यो। डिभिडेन्ड चाहिँ हामीले प्राप्त गर्दैनौँ। अनि आई इन्ट्रेस्ट चाहिँ प्राप्त गर्छौँ, डिभाइड बाई P0 × IM हुन्छ। ल P0 भनेको चाहिँ सर्ट सेल प्राइस, सर्ट सेल, यति ख्याल गर्नु होला। P0 भनेको चाहिँ सर्ट सेल। अहिले हामी यता नहेरौँ, यता यहाँनिर हामी क्वेसनतिर जाउँ त। 175 - 150 यो हाम्रो अगाडिकै इन्फर्मेसन भइहाल्यो। अहिले हामीलाई दिएको इन्फर्मेसन D1 डिभिडेन्ड 15 पर सेयर छ, 15 राख्यौँ। माइनस अब इन्ट्रेस्ट चाहिँ पर्सेन्टेजमा दिएको छ, रुपिजमा निकाल्नुपर्ने हुन्छ। त्यस कारणले P0 टाइम्स 1 - IM। इनिसियल मार्जिन चाहिँ हाम्रो 1 - इनिसियल मार्जिन गर्ने, त्यहाँ डेप्टको कुरा आउँछ नि त। P0 × यो 1 - IM भनेको डेप्ट हो। डेप्टको चाहिँ अब कति पर्सेन्ट भन्दा 10%। 10% भनेको 0.1 राख्यो त, किन भन्दाखेरि पर्सेन्टेजलाई हामीले के गर्नुपर्छ, डेसिमल फर्ममा राख्नुपर्छ। यहाँ पनि त हाम्रो 1 - IM, यो 1 थिँदै थियो, माइनस IM भनेको त 60% भनेर दिएको छ, त्यसलाई 0.6 राख्यौँ। 1 - 0.6 गरेर 0.4 गरेको है। फेरि यो एकैचोटि 1 - IM त 0.4 छैन त भन्ने कुरा हुनसक्छ। 1 - 0.6 गरेर 0.4 ल्याएको, डिभाइड बाई 150 × 0.6 भनेको 90 हुँदो रहेछ। अनि 40 माइनस अब यो भनेको त यसमा यो घटाउँदाखेरि 25 र 15 ले 40 भयो। 40 मा अब यो क्यालकुलेसन गर्दाखेरि 150 × 0.4 × 0.1 गर्दाखेरि 6 हुँदो रहेछ। 40 मा 6 घटाउँदा 34, 34 भागा 90 गर्नुभयो भने 37.78% चाहिँ तपाईँको के आयो त, रेट अफ रिटर्न आयो। डिभिडेन्ड यहाँ हेर्नु है। अब किन यो रेट अफ रिटर्न बढ्यो भन्दाखेरि तपाईँले डिभिडेन्ड प्राप्त गर्नुभयो 15 पर सेयर, इन्ट्रेस्ट चाहिँ जम्मा कति छ त, 6 रुपियाँ मात्रै छ भनेपछि 15 मा 6 घटाउनु 9 रुपियाँ त तपाईँको एक्स्ट्रा बढ्यो। 9 रुपियाँ बढेको कारणले गर्दाखेरि तपाईँको पर्सेन्टेज पनि बढेर गयो अगाडिको 27 को तुलनामा है।
अब कसरी हामीलाई कमिसन एक्सपेन्सेसले चाहिँ के गर्छ त एफेक्ट गर्छ हाम्रो रिटर्नमा भनेको थियो। मैले यहाँ कमिसनको मात्रै होइन कि डिभिडेन्डको इन्ट्रेस्टको पनि कुरा गरिदिएको छु। ल हेरौँ यहाँनिर यो चाहिँ पछि आयो भने इन्ट्रेस्टको कुरा आयो, डिभिडेन्डको कुरा आयो भने पनि हामीले यही डिसिजन लेख्दा पुगिहाल्छ। जस्तो द कमिसन एन्ड इन्ट्रेस्ट एक्सपेन्सेसको कुराहरूले चाहिँ के गर्छ भने अन मार्जिन एकाउन्ट अथवा मार्जिन ट्रान्जेक्सन हेल्प्स टु डिक्रिज द रेट अफ रिटर्न। जब कमिसनको कुरा आउँछ, इन्ट्रेस्टको कुरा आउँछ नि, त्यो जति हाई भयो त्यसले हाम्रो रिटर्नलाई त्यति लो गर्छ, त्यति घटाउँछ है। अनि डिभिडेन्ड इन्कम अन मार्जिन ट्रान्जेक्सन हेल्प्स टु इन्क्रिज द रेट अफ रिटर्न। डिभिडेन्ड छ जुन मार्जिन ट्रान्जेक्सनमा हाम्रो डिभिडेन्ड इन्कमको कुरा गरेको छ भने, डिभिडेन्ड रिसिभको कुरा गरेको छ भने त्यसले चाहिँ हाम्रो रिटर्नलाई के गरिदिन्छ त बढाएर लगिदिन्छ। यति भनिदिएपछि हाम्रो यो क्वेसनको पनि सोल्युसन भयो। हामीले यो पार्टमा चाहिँ अथवा यो भिडियोमा चाहिँ 2079 सालमा सोधेको क्वेसन र 2078 सालमा सोधेको क्वेसन सल्भ गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। हस्, थ्याङ्क यू।